भर्खरै आएको म त उताबाट आएको आफ्नो हजुर के अरे हो मेरै हुनु भन्दा भयो टिका लगाएर दक्षिणा तिमीलाई भनेको हेलो अब अहिले हामीले डाइभर्सन गर्ने लम्बाइ कति छ नापजात गरिसक्यो. हामीले लगभग दुई ठाउँमा चाहिँ पाइप राख्नुपर्छ, एउटा लेफ्ट साइडतिर एउटा राइट साइडतिर. अनि त्यसपछि अब डाइभर्सन चाहिँ हामीले एकछिन पछि नै सुरु गर्छौँ होला. त्यसपछि पुल बन्नको लागि त हामीले यो पुललाई नेपालको खरिद ऐनअनुसार चाहिँ नियमअनुसार कन्ट्र्याक्टै गर्नुपर्ने हुन्छ. तत्कालको लागि चाहिँ एउटा वैकल्पिक बाटो भनेको अहिले गाडीहरू त माथिबाट गइराखेको छ, त्यो तत्कालको विकल्प भयो. र हामीले अलिकति दिगो विकल्प भनेको अब कम्तीमा पनि दुई तिन महिनाको लागि त हामी डाइभर्सन बनाउनुपर्छ पुल नबन्दासम्म. त्यो दिगो वैकल्पिक चाहिँ हामीले यो अहिले पछि एकखेप पछिबाट सुरु गर्छौँ होला. त्यसपछि लाग्छ एक दुई दिन त लाग्छ होला.